लाखौं लाख खर्च गरेर बनेका कलाकारहरुको चाहिँ कदरै छैन। कस्तो सम्झि झम्झि धुवा धुवा जस्तो कुरा गरे मेरो कहाँ छ त टेन्सन यार, कुरै बुझ्दैन। जसले पनि मेरो दिमाग टिनिक टिनिक मात्र पार्छ। चुप लागेर आफ्नो बाटो लाग, नत्र चुप लाग। भरे आउँदा मासु ल्याएर आउने, भरे आउँदा मासु ल्याएन भने बक्की बक नाकमा हानेर वल्की वल रक निकाल्दिन्छु। मर त मर। खुल्लै रहन्छ। गोफलेका सन्तानहरु छैन कि क्या हो, बोल्दैन त। गोफलेका सन्तानहरु के काम पर्यो त्यस्तो? अब छिमेकीलाई यसो भेट्न आए कि नि, छिमेकीको घर आउन भने के पर्नु पर्छ र? हुन त हो नि है, श्रीमती बिग्रामती कस्तो बिर्सेछु। अब किन बिर्सिनु हो त, उमेरले डाँडा काटिएलो, पर आरे घाटले आऊ आऊ भन्दै होला। त्यो त मलाई मात्रै हो र, तिमीलाई पनि बोलाछ नि। बरु छिटो जाऊ। हेर्दैनौ त्यहाँ बोल्या तरिका, नाक साग हानेन भट्काइदियो होला त्यहाँबाट। त्यही त तिम्रै छ नि तरिका। यहाँ आफू खेती गरिरहेको बेलामा धेरै डिस्टर्ब गर्न नआऊ भन। के कामले आयो? बिना कामले त आएन होला। यसो यो छतबाट डाँडा काँडा देखिन्छ, त्यही भइकन एउटा टिकटक बनाऊ कि भनेर नि। हुँदैन हुँदैन, यो कुरामा त म सहमत छुइनँ। किन? जब टिकटक बनाउँदा नि तम्रो घर बिग्रिन्छ र? बिग्रिने कुरा होइन, मेरो करोडौँको घरमा टिकटक बनाउने अनि घरबेटी चाहिँ साइड लाग्नुपर्ने कुरा हुन्छ। अब घरबेटीको पनि त अन्डर देखिनु पर्यो नि। यस्तो जाँदा यत्रै कुराको लागि पनि टेन्सन लिने हो? होइ जान्छ गरा, तम्रो अन्नर मात्रै होइन, जे जे देखाउनु छ देखाऊ। त्यसो भए ओके छ त श्रीमती बिग्रामती। यदि यो कुरा सत्य हो भने म सानो मायालाई छोड्दिनँ, यदि यो गलत हो भने तेरो जगटा एउटै राख्दिनँ। क्या टाढ पल्टिराखे यूँ यूँ गर्दै आफ्नो बुढालाई इमान्दार ठान्ने, आफ्नो बुढा नकर्माउला आइमाईहरूलाई दोष। त्यो मेरो बुढासँग चाहिँ किन नाच्नु पर्यो त? त्यो गोप्ले बाले चाहिँ किन कम्मरमा समाउनु पर्यो त यूँ यूँ गर्दै? त्यो गोप्ले बालाई त केटी देख्नै हुन्न, कम्मरमा समाइहाल्नु पर्ने टाँट पल्टेर। कम्मरमा समातेकै हो त? मेरो सुन्दर आहालले देखेको, छतमा नाचेको। म तपाईँलाई झुक्क्याउँछु त? के थाहा, हाम्रो परिवारको खेदो खन्ने मान्छेहरूको के विश्वास? विश्वास नगरे टाँट पल्टिनु नि त होइन। मेरो बुढाले त यस्तो नगर्नुपर्ने हो। त्यही त, गोप्ले काका त सुत्री सिधा मान्छे, तपाईँ जस्तो सोझी बुढीहरू भयो भने घरका बुढाहरूले मौकाको फाइदा उठाउँछन् यूँ यूँ गर्दै। तैँले ठिक भनिस्, अब देख्छ यो सोझी बुढीको उग्र रूप। त्यही त, गोप्ले काका पनि बुढेसकालमा के चम्किरा होला यूँ यूँ गर्दै। टोल छर छिमेकीले सुन्दा पनि लाजले टाँट पल्टिन्छ। तैँले ठिक भनिस्, बुढेसकालमा पैसा चढेको होइन। अब निकाल्छु। के निकाल्ने काकी? भक्की भक नाकमा हानेर वाल्की वाल रगत निकाल्छु। क्या रमाइलो लाग्छ क्या मलाई, गोप्ले काकालाई टाँट पल्टाउने भयो यूँ यूँ गर्दै। रड्डी पाराले रन्केर गई त गोप्ले काकी। अबुई तपाईँले तपाईँको छोरीलाई कस्तो शिक्षा दिनुभएको मास्टर अङ्कल? त्यति जाबो सोध्नलाई गोप्य कुरा भनेर बोला कि? पहिला भन्नु न, कस्तो शिक्षा दिनुभएको छ? कस्तो शिक्षा दिनु र, राम्रै दिएको छु नि। मास्टरको छोरी मास्टर जस्तै छ। यसरी अरूको घर बाँड्दै हिँड्नु त राम्रो होइन नि, यसरी त अरूको घर बिग्रिहाल्छ नि। होइन सीमा नानी, तिमीले भनेको कुरा बुझ्न सकिन नि। कसले कसको घर भाँड्यो र? तपाईँकी छोरीले। मेरी छोरीले? हो त अङ्कल, गोफले काकीलाई गोफले काकाको बारेमा चाहिने नचाहिने भन्दैछ, यसरी त अरूको घर बिग्रिहाल्छ नि। राम्रो त होइन, तर म सम्झाइदिउँ होला। बिग्रिनुभन्दा अगाडि सम्झाउनु आमा बाउको कर्तव्य हो। अब एक्लै छोरी, आमाको माया पाउन सकिनँ, मैले नै हुर्काएँ, तर मैले आमाको कमी कहिले हुन दिनँ, त्यही भएर पनि हो नानी, म सम्झाइदिउँला। मास्टर जस्तो मान्छे भएर आफ्नो छोरीलाई सही शिक्षा दिनु भएन भने फेरि इज्जतले भुइँछ होला नि। हो नानी, कसैले पनि आफ्नो छोराछोरी बिग्रियोस् भनेर चाहेको हुँदैन। मेरी छोरीले अरूको कुभलो सोच्दा मलाई पनि दुःख लागेको छ। ल ल अङ्कल, मैले भन्नुपर्ने कुराहरू भनिदिएकी छु पो, म जान्छु। मुख लाग्छ असली कलाकार आउँदा नौटङ्कीको भूत भाग्छ। सक्दिनँ चुप लाग्न, गाह्रो हुन्छ मुख छाट्न, मयु भन्नेहरू पनि आए हुन्छ थुक छाट्न। रिस राख्न कसरी चल्ला जिन्दगानी, चाहिँदैन सहारा बस्या छैन खिन्न माने। थोप्ला हेर्दै रिस उठ्छ, गर्दिनँ म चिन्न जानी, आफ्नो सोच्नु बेकार हो, जान्छ ढाडमा चिनो हानी। चाल चलन बुझ्नलाई अति गाह्रो, एक ताल खट्छौँ बारम्बार लान्छु सातो। सहन सक्दिनँ म हावा तालमा वचन लाउँदा, जसले घात गर्छ त्यसले हात जोड्छ मैले गीत गाउँदा। के साह्रो गाह्रो को भिउचाउनलाई हजार धरी, 5:55 बुढी चल्यो बजारभरि। त्यो माथि हल्ला सुन्छु ऱ्याप गाउने ट्यापे हो, ऱ्याप नसुन्ने त जम एक नम्बरको पाके हो। मलाई ऱ्याप हान्न दे अति बबाल दामी खतरा हान्छु, ऱ्याप हान्न दे अति बबाल दामी खतरा हान्छु, ऱ्याप हान्न दे अति बबाल दामी खतरा हान्छु, ऱ्याप हान्न दे। यो किन बोलाइराको लाटा गाडा चेपा गाडा काम नपका लफङ्गा, यस्तो राम्रो ऱ्याप गाइराछु चेपाइते भन्ने यस्तो पनि गीत हुन्छ? मान्छेलाई सरापेको जस्तो छ। तलाई के थाहा ऱ्याप भने के हो? मान्छेलाई सराबे जस्तो ऱ्याप ऱ्याप भने यस्तै त हुन्छ नि। तँलाई सुन्न मन नलाग्यो त आफ्नो बाटो लाग्ने किन सुनिरहेको यहाँनिर? न मलाई सरापेको हो कि भनेर सुनेको नि। जस्तो थोप्रा त्यस्तै गीत छ। तँलाई के भयो त? मेरो ऱ्याप जस्तो भयो नि, मेरो गीत जस्तो भयो नि, मेरो थोप्रा जस्तो भयो नि, के भयो त तँलाई? यसले गर्दा ढिलो मात्र भयो। वा दिदी कुरिरकी होला लफङ्गा। किन पड्किरहेको यो फुच्ची? चिन्नु नजान्नु, घचाडेर पछाडेर मार्नु जस्तो। गाउँको रोगले गर्दा आफन्तबाट अलि भिन्न छ, आफन्त भन्नु मात्र सबै छ परै भएको। आत्मा डरै पाएको छैन, म डराइरहेको घुम्नलाई तरै गएको। फ्यानले कराइरहेको सुन्नेवाला छैन, भाग नेता मन्त्री कराइरहेको भाग दिन आएको हुँ म फाड्दिनँ। साँचो सपना भएको व्यक्ति खर्च रात दिन, बेपत्ता बाउ न त साथै दियो आमाले। भान्जाको सङ्गीतको भावना बुझ्दैन मामाको थानाले। या होइन दिदी, त मलाई यो जङ्गलमा किन लिएर आए कि? सुन्न, म तँलाई एउटा कुरा देखाउँछु कि। यो जङ्गलमा के चाहिँ छ र भनेको? मैले सबतिर बाख्रा चराइसकेँ। एकछिन चुप लागेर हिँड्न सक्दैनस्? अब यो मुख बोल्नकै लागि त बनाएको हो नि, पाचनजना त बोल्न पाउनु पर्यो नि। के देखाउने भने कि देखाइहाल्छ। हेर, तँलाई त्यो टेपेनीले साह्रै हेप्दो रहेछ। तँलाई म यस्तो बनाउँछु कि तेरो अगाडि त्यो आउनु पनि सक्दैन। के बनाउन लागि? मलाई भूत बनाउन लागिस् के हो? तँलाई म कराटे सिकाउँछु, डर्रो बनाउँछु। त्यस्तो किन सिक्नु पर्यो मलाई? म त्यतिकै डरी छु नि, सिक्नु पर्दैन मलाई। चुप लागेर सिक, म सिकाउँछु तँलाई मान्छे कसरी कुट्ने भनेर। यस्तो गर। अब बुझिस्? यसरी नै हान्ने हो, दिनदिनै सिक्नुपर्छ। यस्तो अल्छी लाग्दो के सिक्नु? सिक्दिनँ म। उसो भए एउटा सजिलो कुरा सिकाउँछु। कसरी? सजिलो तरिका। मुक्का हान्न, मलाई मुक्का हान्न। यसो गर्ने, यस्तो नि हुन्छ मान्छे कुट्ने तरिका? म सिकाउँछु तँलाई मान्छे कुट्ने तरिका। कसरी? देखिस, यसरी मान्छे हँसाएर कुट्ने।